हरि ओम श्रीमते रामानुजाय लैलाजंत चेन श्रीमते रामानुजाय नमः। श्रीशैलेशतया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदान् युग्मरुक्मव्यामोहतस्तहितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रा परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं भूमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं
मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा हामी सप्तम स्कन्धमा छठा अध्यायमा चल्दैछौं। प्रहलादजीले दैत्य पुत्रहरूलाई बहुत सुन्दर आध्यात्मिक ज्ञान दिई बक्सिन्छ। तत्त्वहित पुरुषार्थको बडा सुन्दर वर्णन, प्रपत्ति धर्मको यति राम्रो वर्णन, यति सरल प्रक्रियाले जहाँ तै पाउन गाह्रो हुन्छ। हिजो हामीहरूले भन्दा भन्दै बीचमा व्यवधान भयो। हिजो कोनर्थ तृष्णाम विसृजेत सप्तम स्कन्धको 6 अध्यायको 10औं श्लोक, माने अर्थमा तृष्णा, धनमा आसक्ति यति धेरै हुन्छ अरे कि प्राणभन्दा पनि धन प्यारो हुन्छ अरे। प्राणेभ्योपि य ईप्सितः, प्राणभन्दा पनि प्राणलाई अर्पण गरेर, प्राणलाई तिलाञ्जली दिएर पनि, प्राणको बाजी लगाएर पनि व्यक्तिहरूले सम्पत्ति धनका प्रति आसक्ति गर्छन्, धनलाई सञ्चय गर्न चाहन्छन्। म मरे पनि त्यति सम्पत्ति आओस्। त्यो हामीले हिजो सुन्यौं। कोनर्थ तृष्णाम विसृजेत यह प्राणेभ्योपि ईप्सितः। यम यम भनेको यम अर्थम अशुभी अपि क्रीणाति। कह कह क्रीणाति, के क्रीणन्ति, अथवा प्राणेभ्योपि प्रेष्ठहि अशुभी अपि यम अर्थम तस्करः सेवकः वणिक एते सर्वे क्रीणन्ति। प्राण भन्दा पनि प्यारो जो धन हो, त्यो धनलाई प्राण अर्पण गरेर भए पनि, प्रेष्ठै भनेको प्रियतम, अत्यन्त प्यारो प्राणलाई दिएर भए पनि सेवकले, तस्करले, वणिकले, व्यापारीले, अहिले त्यही त छ नि, कहाँ कहाँ विदेश गएको छ। हे भगवान, कसैलाई त्यस्तो नहोस्। कतिपय व्यक्तिहरूलाई वहाँबाट डब्बामा बन्द भएर यहाँ पार्थिव शरीर कति दिनपछि ल्याएर आएको देखिन्छ। त यो के को लागि भन्दा धनको लागि। साना दुधमुहे बच्चालाई छोडेर हरे राम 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 राम, तिनी बच्चाको लागि सम्पत्ति कमाएको हो कि आफ्नो लागि कमाएको हो? ती बालकहरूलाई छोडेर, प्राणभन्दा नि प्यारा ती बालकहरूलाई पनि त्यही हजुरबा हजुरआमाका काखमा, माइतका हजुरबा हजुरआमाका काखमा हुन्छ कि घरका हजुरबा हजुरआमाको काखमा हुन्छ, दुध चुस्ता चुस्दै गरेको बालकलाई स्तनन्धयस्य स्तनमेव जीवनम, स्तनन्धय बालकको स्तन नै जीवन हो, उसको जीवनलाई खोसेर भए पनि त्यहाँ छोडेर जान्छन्। यिनी आँखाले देख्न पर्दछ। त्यसो हुनाले त्यो सम्पत्तिबाट आसक्ति छोड्न गाह्रो हुन्छ। हे बालक हो, पछि त्यसमा गाढ अनुरक्ति हुँदै गएपछि छोड्न गाह्रो हुन्छ। अझैबाट त्यसबाट
अनासक्त बन्न अभ्यास गर्न पर्छ यसको अभिप्राय। यी कति कतिवटा छन् के यहाँ हामीलाई व्यवधान गर्ने बलिया बलिया नेल हत्कडीहरू यस्ता छन्। त प्राणेभ्योऽपि यः ईप्सितः यम प्राण भन्दा पनि प्यारो जो छ यम जुन अर्थलाई पृष्ठै प्रियतमै पृष्ठै अशुभि प्राणभन्दा प्यारा अत्यन्त प्यारो प्राणद्वारा पनि तस्कर सेवक बणिक क्रीणाति तस्कर क्रीणाति बणिक क्रीणाति सेवक क्रीणाति अर्थात जुन अर्थलाई तस्कर भनेको डाकाहरूले रात्रिमा डाकाहरू चोरी गर्न जान्छन्, पक्रे भने त मरिहाल्छन्, थिएन मारिहाल्छन् कति ठाउँमा। तर के गर्ने, प्राणको बाजी लगाएर चोरी गर्न हिँड्छ तस्कर, त्यो सम्पत्तिको लागि अर्थको लागि। सेवक सेवक प्रहरीहरू सेनाहरू, बणिक व्यापारी पहिले त बडा बडा ढुङ्गा बाँड्न जान्थे अनि सिन्धुवाद वृत्तम भन्ने एउटा शास्त्रीको प्रथम वर्षमा थियो। त्यो सिन्धुवाद वृत्तम हेर्दा हो यति काली लाग्दो छ भनेपछि त्यो व्यापारी बचेर आयो भने मुनाफा हो, मर्नु निश्चित हो भनेर जान्छ बढी। त यम जुन अर्थलाई तस्कर डाकाले सेवक प्रहरी सेना यिनीहरूले अर्थात् कसैका अंगरक्षक भएका अंगरक्षकहरूले अनि बणिक भनेको व्यापारीले, यिनी सबैले पृष्ठै अशुभि क्रीणाति प्राणभन्दा अत्यन्त प्रियतम, पृष्ठ भनेको प्रियतम प्राणहरूद्वारा पनि क्रीणाति प्राण हानिलाई स्वीकार गरेर पनि त्यसलाई त्यो अर्थ सिद्ध गर्दछन्। त्यस्तो अर्थ तृष्णाम कोनु विसृजेत पुमान, कुन मनुष्यले त्यो अर्थको तृष्णालाई सजिलै छोड्न सक्ला र? यहीबाट छोड्न गाह्रो छ। अब अगाडि जाँदा अरू त्यस्तै झन् अप्ठ्यारा अप्ठ्यारा गौडाहरू छन्। अरे राम राम कथम प्रियाया अनुकंपिताया संगम रहस्यम रुचिराश्च मंत्रान् सुरेषु च स्नेहसितः शिशूनां कलाक्षराणाम् अनुरक्तचित्तः। कथम प्रियाया अनुकंपिताया, अनुकंपिताया माने यति जबरजस्ती आसक्ति हुन्छ यिनमा कि अनुकंपिताया भनेको दयाले युक्त भए कि, प्रियाया भनेको पत्नीको या अरू त्यस्तै प्रेमिकाको प्रेम पाशमा बाँधिएर, पत्नीको प्रेम पाशमा बाँधिएको अनुकंपिताया दयायुक्ताया, यहाँ त पत्नीलाई नै भने हो। त दयाले युक्त भए कि प्रियाया भनेको पत्नीको, रहस्यम एकान्तमा हुने भएका ती मिठा मिठा गुनमुनु कुराहरू, अनि रुचिरान मनलाई हरण गर्ने भएका मन्त्रान अर्थात् गोपनीय आलापहरू, मनपर्ने आलापहरू, उनले दिएका परामर्शहरू, शुक्र शास्त्र बृहस्पति शास्त्र सबै शास्त्र कि तिनी वेत्ता बनेकी हुन्छन्। पुरुषमा भन्दा धेरै निर्णायक शक्ति उनमा हुन्छ, तत्काल निर्णय गर्ने क्षमता उनमा हुन्छ, परामर्शदात्री भएकी हुन्छन्। तिनका हितालापमय परामर्शलाई यिनीबाट कसरी फुत्कने, त्यहाँ फुत्कनै पाएको हुँदैन, तिनैमा अलमलिँदै नै कलाक्षराणाम अनुरक्त चित्तः शिशूनाम, अनि तिनीबाट जन्मेका
जो शिशुहरू छन् तिनीहरूको तोते बोली, धेरै आसक्ति, अझ त्यहाँभन्दा बढ्ता आसक्ति, कलत्र भन्दा पनि अझ बढ्ता आसक्ति शिशुहरूको कलरव, तोते बोली। त कलाक्षराणाम, मिठो तोते बोली बोल्ने भएका शिशु नाम, शिशुहरूको, तिनीहरूको चेष्टा, तिनीहरूको बोली, तिनीहरूको हिँडाई, त्यसमा आसक्त भएर शिशु नाम, तिनीहरूको सङ्गमा आसक्त भएको, अनि सुरिसुच स्नेहसित, हितैषी आफन्तहरूको स्नेहमा बाँधिएको, सुरिसुच इष्टमित्र जो हितैषी हुनुहुन्छ उहाँहरूको जो सङ्गलाई सम्झदो छँदो, स्नेहसित सिंहबन्धने, मायाको धागाले बाँधिएको, सबै यिनी प्याराहरूको मायाका धागाले बाँधिएको छँदो, स्नेहसित अर्थात् कलत्र, पुत्र र यिनी सबै जो आफन्त हुन्, यिनीहरूको मायाका बन्धनमा बाँधिएको व्यक्ति, त्यसले कथम कसरी त्यजेत को संस्कृति वेहमान भनेको उताको त्यजेत कसरी त्याग्न सक्ला। अनि अरू के छन्, पुत्रान् स्मरस्ता तुहित्रिर हृदयया भ्रातृन् स्वश्रीर्वा पितरौ च दीनौ गृहान् मनोज्ञोरुपरिच्छदाश्च प्रीतिश्च कुल्याः पशुभृत्य वर्गान्। कति छन् कति यहाँ व्यवधानहरू। भगवान हरिलाई प्राप्त गर्न मिलेको मानव चोला त्यतै अलमल्याउने भने कसरी वैकुण्ठ जाने होला, नर्कमा थेचारिएर रुँदा के गर्ने होला। पुत्रान् स्मरण, छोराहरूलाई सम्झँदै, अनि त्यस्तै ताहा हृदयः, त्यो अत्यन्त प्राणभन्दा प्यारी घरकी सुन्दर पुष्प भएकी, माने जसलाई विवाह गरेर घर गइन्, हृदयकी टुक्रा भएकी छोरी, हृदयया साह्रै आमा बालाई माया गर्ने भएकी छोरी, तुहित्री छोरीलाई कसरी बिर्सन सक्दछ र। अनि भ्रातृन् स्वश्रीर्वा, भाइ अनि स्वश्री बहिनीहरू, यिनीहरूलाई कसरी बिर्सन सक्छ। पितरौ च दिनौ, अत्यन्त असमर्थ भएका, बुढा भएर असमर्थ भएका बाआमालाई कसरी बिर्सने। अनि मनोज्ञोरु परिच्छदाश्च, मर्ने परे माने मन पर्ने भएका, मनोज्ञोरु परिच्छदाश्च, अत्यन्त मनोज्ञ, मनलाई हरण गर्ने भएका, चित्ताकर्षक, अत्यन्त अभिमत घरका नाना प्रकारका सामग्रीहरू, उपभोगका विविध सामग्रीहरू, तिनीहरूलाई कसरी बिर्सने। अनि गृहान, घरलाई कसरी बिर्सने। त्यसपछि कुल्याश्च वृत्ति, कुले वृत्तिलाई कसरी छोड्ने। ओहो, कति माया गर्छन् यजमानहरूले, पण्डित नानी हजुर आउनै पर्छ भन्छन्। हो, तिनीहरूका त जसरी जान पर्छ, तिनीहरूको पापको कुटेरो बोकेर ती प्यारा यजमानलाई मैले हलुङ्गो बनाइदिनु पर्छ, दुष्प्रतिग्रह मैले बोकेर आउनु पर्दछ। 7.5 शनि दशा लागेको छ, त्यसको लागि उनले पूजापाठ गर्ने भनेका छन्। कालो अब तिल, मास, अनि खड्ग, कालो कपडा, तोरीको तेल, यस्तो यस्तो दुनियाँभरको अनुभव गर्न नसक्ने भएको, बोक्न नसक्ने भएको भारी मलाई बोकाइदिन्छन्।
मैले नबोक्दिए कसले बोक्दिने हेर। लोके कृति कुले वृत्ति माने कुलको वृत्ति। कोही कोही जो नराम्रो प्रवृत्ति छ तिनी पनि कतिपय त्यस्ता छन्। कुल्यास वृत्ति यो हाम्रो चलिआएको चलन, कुरीति, कुप्रथा, बलि आदि हो। आज बलि दिने हो देवीका, देवीको थानमा गएर तिनैमा आसक्त भएर कुल्याश्च कुल्यः वृत्तिश्च कुलको वृत्तिलाई पनि कसरी त्याग्न सक्छ। अनि पशुभृत्य वर्गान कुकुर पाल्या छ, तिनलाई मसार बुसुर कसले गर्छ। म नभएपछि त तिनलाई साबुन लाएर तिनलाई नुहाइदिने, तिनलाई ब्रुसले कोर दिने, काखा राख्ने, कुकुरको जुठो खाने। राम राम राम। फेसबुकमा कतिपय ब्राह्मणले पनि देखाउँदछन् कुकुरलाई सेवा गरेको। श्वान कुक्कुट चाण्डाला समस्पर्शाः प्रकृतिताः रासभोष्ट्रौ विशेषेण तस्मात् तान् नैव संस्पृशेत्। खाना दिने अन्न दिने हो कुकुरलाई पनि, माने सबैमा भगवत बुद्धि गर्ने हो। सुनि चैव स्वपाके च पण्डिता समदर्शिन, तर समवर्ती नहुने होइन, अस्पृश्य हुन्छन् तिनी। जति नुहाए पनि गधा गाई बन्दैन, ननुहाए पनि गाई गाई हुन्छन्। मैसी जति तालमा बसे पनि ऊ गाई बन्दैन। त्यसो हुनाले यी अस्पृश्य हुन्। श्वान कुक्कुट चाण्डाला, कुकुर कुखुरा चाण्डालहरू यी समान अस्पृश्य हुन्। त्यसो हुनाले स्पर्श गर्ने होइन। हो गृह रक्षाको लागि चाहिन्छ भने ढोकामा बाँधेर राखिदिनु। त्यहाँ बाँधेर राखेपछि आएका अतिथिलाई नै डराउनु पर्दैन। नभए बिचरा अतिथि देवो भव भन्ने हाम्रो संस्कार छ। अनि त्यहाँ लेखिदिएको हुन्छ कुकुरदेखि सावधान। उसले के जानुस् त, यो घरमा त कुकुर पो बस्दा रहेछन्, मनुष्यहरू बस्दा होलान्, आदर सत्कार होला भनेर आउँछ। कुकुरदेखि सावधान भनेपछि फर्केर जान्छ। खोइ त अतिथि सत्कार। त्यस हुनाले त यिनी जो पशुभृत्य वर्गहरूलाई, नोकर चाकरहरूलाई, हात्ती घोडाहरूलाई, आफ्ना यानहरूलाई, साधनहरूलाई, यिनीहरूलाई सम्झदो छँदो स्मरण, सम्झदो छँदो पुत्रान स्मरण, छोराहरूलाई सम्झँदो छँदो दोहित्री स्मरण, छोरीहरूलाई सम्झँदो छँदो कस्ता दोहित्री हृदया, अत्यन्त प्यारा छोरीहरूलाई, भ्रातृन भाइहरूलाई, श्वश्रीर्वा बहिनीहरूलाई, दिनौ पितरौ च दिन दुखी भएका, असमर्थ भएका, बुढा भएका बाआमालाई सम्झँदै, अनि घरलाई सम्झँदै, मनपर्दा घरमा भएका उपकरणहरू, भोग्य सामग्रीहरूलाई सम्झँदै, अनि लोकको जो वृत्ति हो कुले वृत्ति, लोके कीर्ति, त्यसलाई, अनि पशुभृत्य वर्गांश स्मरण कथम त्यजेत, यिनलाई सम्झँदो छँदो यिनैमा आसक्त भएर कसरी यिनलाई छोड्छ र कसरी विरक्त होला र। पछि त गाह्रो छ नि बाबु। यही बेलामा त्यो घरको रङ नचढिसकेका बेलामा सबैभन्दा उत्तम भगवत प्रपत्तिको समय यही नै हो। यति बेला तिमीहरू चोखो, कुनै रङ नचढेको सादा तिम्रो यो जीवन छ, कोरा कागज जस्तो छ। त्यसमा म रामको हुँ, दासोहम तव केशव, दासोहम कौशलेन्द्रस्य रामस्य क्लिष्ट कर्मणः, हनुमत शत्रु सैन्यानां निहन्ता मारुतात्मज। यो हृदयमा लेख्न पर्दछ। न तमनन्तरेण अन्यस्यास्मि, त्यो भगवान नारायणलाई छोडेर म अरूको होइन। ती भगवानका जो तदीय छन् भगवत भागवत आचार्यलाई छोडेर म अरूको शेष होइन। यो परम ज्ञान, उत्तम ज्ञान, संसारबाट सन्तारण गर्ने भएको तारक ज्ञानलाई हृदयमा राख्न पर्दछ बाबु। पछि बुढो भएर भजन गरौँला भनेर त्यो हुन सक्दैन भनेको अभिप्राय। त्यस हुनाले कथम कसरी यिनलाई सम्झँदै कथम कसरी
यी 13औं श्लोकको त्यजेता, यो तीनटै माथिको कथम प्रियामा पनि त्यो अन्वय हुन्छ, क्रियापद यसमा पनि अन्वय हुन्छ। पुत्रान पशुवृत्ति वर्गान कथम त्यजेता, यिनलाई सम्झी सम्झी तिनैमा आसक्त भएको महको जीव चाहिँ टाँसिएको व्यक्ति त्यो महबाट निक्लन सक्दैन, कसरी त्याग्दछ भनेको। के गर्छ त, महक चुस्न गएको जीव त्यही महमा टाँसिएर मर्यो। यो संसारको यी मह जस्ता भएका यिनी पनि त्यही मर्नको लागि सावधान भइएन भने मरिन्छ। भने अत्यन्त सावधानी पूर्वक जति नभइकन हुँदैन त्यतिमा मात्रै प्रवृत्त भएर अनि निवृत्त हुनु। त्यजेत कोशस कृदिवेह मानः कर्माणि लोभाद् अवितृप्त कामः औपस्थजह्यं बहुमन्यमानः कथम विरज्येत दुरंत मोहः। राम राम। लोभात् कर्माणि इह मान, लोभले यति भयो अब यति गराउँदछु, 99 भयो अझ 1 रुपियाँ भयो भने 100 हुन्छ भनेर 99 को चक्करमा अत्यन्त आसक्त हुँदछ। लोभात्, लोभद्वारा फलानु फलानु फल प्राप्त गर्छु भन्ने लोभले, कर्माणि इह मान, नाना प्रकारका तत्तत् कर्महरूलाई गर्न चेष्टा गर्दो छँदो, कर्म गर्दो छँदो। कस्तो गर्छ त, तिनै कर्मले, आफैले गरेका कर्मले कोशस्कृत इव, कमलकोटीले के गर्छ, माटाको घर बनाउँदछ, खाने चिज ल्याएर त्यहाँ थुपार्दछ, अनि त्यो घरलाई बाहिरबाट आफूले त्यो ढोका त्यो भित्र पसेर बाहिरबाट अनि ढोका बन्द गरिदिन्छ र अनि त्यहीँ मर्छ। निक्लने ढोका त राख्न पर्ने हो नि। त्यस्तै चाहिँ कोशस्कृत इव, त्यो कमलकोटीले आफ्नो घर रचना गरेर अनि त्यहाँबाट निक्लने ढोका नराखेर त्यही बाँधिए झैं बद्ध भएर आफूले बनाएका बन्धनले आफै बाँधिएर, यी सबै आफू निमित्त भएर बनेका बन्धन हुन्। कलत्र आए, त्यसपछि अनि पुत्र आए, अनि त्यसपछि अरू के आए, अनि पौत्रहरू दौहित्रहरू यी सबै आए। पुत्र पुत्री अनि पौत्र दौहित्र इत्यादि यिनी आफैले बनाएका, आफू निमित्त भएर बनेका यी बन्धनले आफू बाँधिएर निक्लने ढोका नै नराखेर, अर्थात् ज्ञानले शून्य भएर तिमा बाँधिएर छ त के गर्छ त, अवितृप्त काम, बस विषय भोगको अभिलाषाबाट तृप्त भएको छैन, सकिएको छैन विषय भोगको चाहना जसको। किन भन्दा औपस्थजह्यं बहुमन्यमानः, स्वामीजीले भनिबक्सिन्थ्यो, रसन शिस्नमा लट्ठ जौनन तिजनता खुपै नरकमा रुनन, नरकमा परि ती खुबै रुनन भनेको नाले औपस्थ भनेको के अरे शिस्नेन्द्रियमा आसक्त भएर, जननेन्द्रियमा आसक्त भएर, जयम रसनेन्द्रियमा जिह्वामा आसक्त भएर, सबभन्दा पहिले जिह्वामा आसक्त भइयो भने अनि जिह्वामा आसक्त भएर जिब्रालाई छाडा छाडियो भने औपस्थ्यमा पनि त्यसमा नि प्रबलता आउँछ। त्यस हुनाले आहार शुद्ध, कम खानु, मित मेध्य, पवित्र वस्तु भगवानलाई भोग लगाएर थोरै खाएर बस भगवत सेवाको योग्य देह यात्रा गर्नु, विषयमा प्रवृत्ति हुने खालको मन बढुवा हुन नदिनु। त्यस हुनाले तर त्यो गर्दैन, औपस्थ्यजह्यं, रसनेन्द्रिय र शिस्नेन्द्रियका विषयलाई खुब राम्रो मानेर बहुमान गरेर यसैमा हुरुक्क भएर दुरन्त मोह, अनि यो मोह ममता जसलाई पार गर्न सकिन्न,
माने दुष्पार छ शब्दादि विषयको मोह आसक्ति जसको, शब्दादि विषयको मोहदेखि पार हुन नसक्ने त्यस्तो अवस्थामा भएको यो जीवात्मा कथम विरज्येत, कसरी तिनी अब कलत्र पुत्र आदिदेखि विरक्त हुन्छ र। त्यसो हुनाले अनि ताम त्यजेत, कसरी त्याग्दछ, त्यजेत कोशस्कृति विहमान, कथम त्यजेत, कथम प्रियाको कथम आउँछ यहाँ, कसरी त्याग्न सक्छ त, त्याग्न गाह्रो हुन्छ। किन किन त्याग्दैन, यिनी यति गरे अझ यति गर्न छ भन्दै माने नाना प्रकारका मनोरथ गर्दछ, प्रत्येक मनोरथ भग्न हुन्छन् र पनि अहिले बिग्रियो भने अब सप्रन्छ भन्दै कुटुम्ब पोषाय बियन निजायुर न बुध्यतेर्थम विहतम प्रमत्तः सर्वत्र तापत्रय दुःखितात्मा न निर्विद्यते न स्वकुटुम्ब रामः। कुटुम्ब पोषाय बियन निजायु प्रमत्तः, प्रमत्तः सावधान व्यक्ति, प्रमत्तः अर्थात पुत्र कलत्र कुटुम्बहरूमा आसक्त भएको हुनाले, त्यसैमा अनुरक्त भएको हुनाले कुटुम्ब पोषाय पुत्र कलत्रहरूको भरण पोषण गर्नको लागि बियत निजायु, निजायु आफ्नो समग्र आयु त्यसैमा खर्च गर्दो छँदो। भगवानको भजन गर्नलाई आयु अर्पण गर्ने हो। ती सबै त आफ्नो आफ्नो प्रारब्ध अनुसार आएका हुन्छन्। आफूले कर्म गर्ने, भगवानको सेवा गर्ने, भगवानलाई भोग लगाएको बस तिनीहरूमा विनियोग गर्ने हो। त्यो त सम्झँदै सम्झेन। कुटुम्ब पोषाय पुत्र कलत्रहरूको भरण पोषणमा नै, त्यतिमा नै पुरा आयु सीमित गर्दो छँदो। हरिभजनलाई बिर्स्यो। राम राम। अनि नबुध्यते अर्थम, आफ्नो जो पुरुषार्थ हो त्यसलाई बिर्सन्छ। विहतम अर्थम नबुध्यते, प्रत्येक क्षण क्षण आफ्नो पुरुषार्थ नष्ट हुँदैछ, पुरुषार्थ प्राप्त गर्न पाएको छैन, त्यसलाई सम्झँदैन। विहतम अर्थम नबुध्यते, नष्ट भएको पुरुषार्थ, यो मनुष्य शरीरको फल भगवत प्राप्ति हो। नरतन कर फल विषय न भाई, भजिय राम सब काम बिहाई। भगवत प्राप्तिको लागि यो मनुष्य जीवन मिलेको भगवानले, तर बिर्सेर प्रमत्त भएर कुटुम्ब पोषणमा नै आसक्त भएको हुनाले विहतम अर्थम नबुध्यते, आफ्नो परमार्थ बिग्रिएको थाहा पाउँदैन। अर्थ भनेको पुरुषार्थ, भगवानको आराधना गर्नको लागि यो शरीर मिलेको हो, त्यो बिर्सन्छ। अम्बरीश आदिहरूले चाहिँ सबै मन कृष्ण पदारविन्दयो भने अनुसार मन बुद्धि सबै भगवानमा अर्पण गर्ने हो। जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम इत्यादि भने अनुसार गर्ने, त्यो सम्झ्या छैन, त्यो नबुध्यते जान्दैन। अनि के गरेछ त, सुखी भएको छ, संसारको नाना प्रकारको अर्थोपार्जनमा आसक्त भएको व्यक्ति, त्यहाँबाट सन्तोष छ त्यसलाई भन्दा। सर्वत्र तापत्रय दुखित आत्मा, जहाँ जहाँ जान्छ, सबै देशमा, सबै परिस्थितिमा त्यो तापत्रयले दुखित भएको छ मन त्यसको। आध्यात्मिक, आदि भौतिक, आदि दैविक, यी तीन तापले अत्यन्त व्यथित मन भएको व्यक्ति यति हुँदा पनि ननिर्विद्यते, विरक्त हुँदैन। यो संसार यस्तो दुःखमय संसार रहेछ, यसमा किन आसक्त हुने, भगवानतिर लाग्न पर्दछ भन्दैन। किन भन्दा स्वकुटुम्ब राम, आफ्नो कुटुम्बमा नै रमाउँदछ। भने कलत्र पुत्र आदिमा रमाएर यो कदम कदममा जो
नष्ट भइराखेको छ आफ्नो पुरुषार्थ। विहतम अर्थम नबुध्यते, तर सबै ठाउँमा तापत्रयले दुखी भएको छ, त्यो व्यर्थ भएको छ। आफ्नो सजिलै प्राप्त हुने जो पुरुषार्थ हो, भगवत प्राप्ति, भगवत समाराधना, त्यतातिर चित्त छैन। किनभने स्वकुटुम्बरामा आफ्ना कुटुम्बमा रमाइराख्दछ। त्यस हुनाले पहिल्यैदेखि भगवानको भजन गर्न पर्दछ, भगवानको शरणमा पर्न पर्दछ। त्यति मात्र हो र। हे राम राम राम। कुटुम्बमा रमाउँदा रमाउँदै ती कुटुम्बलाई चाहिएको वस्तु सङ्कलन गर्नको लागि अब पुरुषार्थ गरेर परिश्रम गरेर मिलेन भने बस चोरी गर्ने तकमा पनि अगाडि बढ्दछ। वित्तेषु नित्या विनिविष्ट चेता विद्वांस दोषम परवित्त हर्तुः प्रत्यह चाथाप्य जितेन्द्रियस्तद अशांत कामो हरते कुटुम्बी। वित्तेषु सम्पत्तिमा नित्य अभिनिविष्ट चेता निरन्तर मन गाडिएको छ जसको, त्यसो हुनाले अब के गर्ने, सबै धनी भए म दरिद्र भए, मैले अर्काको धन चोर्दछु भन्ने मनमा विचार गर्दछ। फेरि त्यो पनि जान्दछ, विद्वांस छ, जानेको पनि छ, परवित्त हर्तु दोषम, अर्काको सम्पत्ति चोर्ने वालालाई नरकमा जान पर्दछ, यही पनि जेलमा सड्न पर्दछ भन्ने यो ज्ञानलाई विद्वांस छ, जानेर पनि। परवित्त हर्तु, अर्काको धन चोरी गर्ने वाला व्यक्तिलाई हुने भएको जो दण्ड हो, दोष हो, त्यसलाई विद्वांस छ, जानेर पनि। के दोष हुन्छ? प्रेत्य इह छ, मरेर नरकमा जान्छ, यहाँ जेलमा सड्छ, यो जानेर पनि। प्रेत्य छ, प्रेत्य मरेर, इह छ यहाँ पनि मरेर नरकमा, यहाँ जिउँदै पनि के अरे कारागारमा, जेलमा, यही नरकको भोग अनुभव गर्दै सड्न पर्छ भन्ने यो कुरा विद्वांस छ, जानेर पनि। अथापि जानेर पनि अजितेन्द्रिय, मनलाई जित्न नसकेको सधो अशान्त काम, जसको कामना शान्त भएको छैन, त्यस्तो कुटुम्बी, कुटुम्बमा आसक्त भएको त्यो कुटुम्बीले परवित्तम हरते, हेर्नु त अर्काको धन सम्पत्ति हरते, चोरी गर्दछ। किन? अशान्त काम, विषय भोग को आसक्ति उत्तरोत्तर बढिराखेको छ, त्यस हुनाले परधन हरण गर्दछ। विद्वान अपित्थम दनुजा कुटुम्बम पुष्णन् स्वलोकाय न कल्पते वै यस्वीय पारक्य विभिन्न भावस्तमः प्रपद्येत यथा विमूढ। यथा पर्याप्त मात्रामा जसरी नरकमा खूब गाडिने त्यसरी गाडिने छ त्यो। को गृहे सुपमान सक्तः, त्रिवर्गमा आसक्त भएको व्यक्ति, त्रिवर्ग भनेको न गृहम गृहम इत्याहु, गृहिणी गृहम उच्यतेका आधारमा यिनीहरूमा आसक्त भएको व्यक्ति कसरी आँडामुक्त हुन्छ? अत्यन्त कठिन छ। यिनीमा भएको जो राग हो त्यसले अनर्थ मात्रै बढाउँदछ। त्यस हुनाले हे बाबु हो, विद्वान जानेर पनि यिनीबाट निक्लन गाह्रो हुन्छ। धनुजा, हे दानव हो, हे दैत्य पुत्र हो, विद्वान अपि इत्थम विद्वान अपि, यस्तो जानेर पनि इत्थम यस प्रकारको यो सबै अनर्थको कारण हो। यो औपस्थ्यजय लाई बहुमान गर्ने, त्रिवर्गमा आसक्त हुने, कुटुम्ब राम हुने, यिनी सबै अनर्थका कारण हुनु भन्ने कुरा इत्थम, यो कुरा विद्वान अपि जानेर पनि के गर्छ त? पुष्णन कुटुम्बम, कुटुम्बको भरण पोषण गर्दछ। तो यह जो व्यक्ति स्वलोकाय नभई कल्पते, स्वलोकाय आफूलाई देख्नको लागि, लोक्यते अवलोक्यते तत्त्वत्रय ज्ञानम येन
तस्मै स्वलोकाय भनेको जसरी तत्त्वत्रयको ज्ञान हुन्छ, आत्मा अनात्म अनि आत्मा अनात्मका नियन्ता भगवानको ज्ञान जसरी हुन्छ, त्यो माने तत्त्वत्रयको ज्ञान गर्ने काममा नकल्पते, तत्पर हुँदैन, समर्थ हुँदैन, त्यतातिर लाग्दैन। कुटुम्ब पुष्णन कुटुम्बम, कुटुम्बलाई भरण पोषणमा आसक्त भएको हुनाले यह जो व्यक्ति स्वलोकाय नकल्पते भई माने आफ्नो ज्ञान गर्नको लागि माने चित अचित ईश्वरको ज्ञान गर्नको लागि समर्थ हुँदैन, त्यतातिर लाग्दैन। बरु के गर्छ त भने स्वीय पारक्य विभिन्न बुद्धि, अज्ञानद्वारा यो मेरो हो, यो पराया हो, सबै चित अचित नियन्ता भगवान जो सर्वत्र भइबक्सिन्छ। अतदात्मक वस्तु केही पनि छैन, सबै भगवदात्मक वस्तु छ भनेर यो ज्ञान भगवत शेषत्व ज्ञानले रहित भएर यो मेरो यो तेरो भन्ने यस्तो मन्द बुद्धि दुर्बुद्धिले गर्दा, त्यही दुर्बुद्धि त्यही अज्ञान कारण भएर तमः प्रपद्येत, विमूढ ज्ञान शून्य भएको त्यो मूर्ख तमः प्रपद्येत भने घोर नरकमा, अन्धकार भनेको अन्धकारमय नरकमा प्रपद्येत प्राप्त गर्दछ। कसरी? यथा खुबै जसरी गाडिने त्यसरी गाडिन्छ, जसरी भनेको यिनीहरूमा आसक्त भएको व्यक्तिले के पाउने भयो त? फल के मिल्यो यसलाई भन्दा नरक मिल्यो, मुक्ति मिलेन। त्यसो हुनाले यी सबैमा यी भगवानका हुन्, भगवदीय हुन् भनेर भागवत बुद्धिले जति गर्न हुन्छ त्यतिमा आसक्त हुने, सबैलाई भगवत अभिमुख गराउने, सबैलाई भागवत बनाउने, त्यस भएपछि भागवतहरूको सेवा भयो। तर तिनमा मात्रै भागवत बुद्धि गर्ने होइन नि, फेरि अरूमा पनि, अरू आएका भागवतहरूमा पनि आफ्ना कुटुम्बी बाहेक अरू पनि भागवतहरू आइबक्स्यो भने उहाँहरूमा पनि हो बान्धवा विष्णु भक्ता भन्ने भाव राख्न पर्यो। त्यसो गरे कल्याण हुन्छ। नभए यिनीमा आसक्त हुनाले के भयो त? तमः प्रपद्येत यथा विमूढ, त्यो मूर्ख व्यक्ति, अज्ञानले ढाकिएको व्यक्ति घोर अन्धकारमय नरकमा जान्छ। त्यस हुनाले यतो न कश्चित् क्वच कुत्रचित् वा दीनः स्वमात्मानमलं समर्थः विमोचितुं कामदृशां विहार क्रीडा मृगो यन्निगडो विसर्गः। किन यहाँबाट फुत्कन सक्दैन र? माने अत्यन्त निक्लन नसक्ने गरी तमः प्रपद्येत नरकमा पुग्दछ। त्यो किन? यो जो जन्जाल हो, यो जो कुटुम्बको एउटा घेरा हो, त्यहाँ आफूले गर्ने कर्तव्य गरिसकेपछि त्यहाँबाट निक्लला नि भन्दा हो, निक्लने गाह्रो हुन्छ। यस्ता यस्ता त्यहाँ नेल हतकडी छन्, कोही गलत घाँटीको पास छन्, घाँटीमा पासो लगाएको छ, कोही हातमा हतकडी छ, कोही गोडामा नेल लगाएको छ। के हो त? यही बताइबक्सिन्छ। कामदृशां विहार क्रीडा मृगः यत् निगडः विसर्गः, यत् विसर्ग निगड, ततः विमोचितुं न अलम समर्थ। हे दैत्य पुत्र हो, कामदृशां विहार क्रीडा मृगः, कामदृशां भनेको दृष्टिमा छ कामना,
विषयाशक्ति जसको यस्ता अबलानाम तिनीहरूको ती ललनाहरूको कामदृशाम अर्थात कामासक्तानाम या दृशाम काम वर्तते यासाम तासाम ललनानाम विहार क्रीडा मृगः माने त्यो मदारीले बाँदरलाई नचाहे झैं ललना परतन्त्र भएको यस्तो नचाउने बाँदर खेलाउना बनेको नचाउने खेलाउने बाँदर जस्तो भएको जो व्यक्ति हो यस्तो व्यक्ति यत विसर्ग निगड यन्निगड जसमा आसक्त भएको माने जो उसको घोडाको नेल हुन् अर्थात विसर्ग आफू निमित्त भएर जन्मेका पुत्र पौत्र आदि जो छन् यिनीहरू के हुन् त निगड भनेको अब नेल हुन् हत्कडीहरू हुन् यिनै पुत्र कलत्र पौत्र आदि अनि यतः जुन त्यो जेल नेलदेखि जुन त्यो बन्धनदेखि त्यो निगडदेखि यता भनेको जुन निगडात जुन निगडदेखि कश्चित क्वच कुत्रचित वा स्वात्मानं विमोचितम अलम न समर्थ जुन यता भनेको जुन त्यो बन्धनदेखि निगडदेखि नेलदेखि कश्चित कोही पनि क्वच कुनै पनि अर्थात कहीँ पनि कश्चित कोही पनि क्वच कहीँ पनि कुनै देशमा पनि कुनै समयमा पनि कुत्रचित कुनै देशमा पनि कश्चित वा कुत्रचित वा कहीं पनि स्वात्मानं विमोचितम अलम न समर्थ कहीं पनि त्यसले आफूलाई त्यसबाट माने उद्धार गर्न समर्थ हुँदैन अनि के हुन्छ त भृशम दुखित अलम दुखित अलम साह्रै दुखित हुन्छ अलम दीन साह्रै दुखी भएर विषय लम्पट भएर हे भगवान तिनैको क्रीडा मृग भई दुखी भएर जीवन बिताउँदछ यो दुःखको समुद्रमा दुःखको घरमा दुःखालयमा त्यही हुनाले बाबु हो यस्तो यस्तो यो माने यो जेल नेल दुःखदायी यो संसारबाट पहिल्यै मुक्त हुनको लागि ततो विदुरात परिहृत्य दैत्याः दैत्येषु संगम विषयात्मकेषु उपेत नारायणमादि देवम समुक्त संगहि ईशितोपवर्गः गम्य स्वरूपलाई बताउनु भयो अहिले बताउँदै हुनुहुन्छ यो सबै संसार दुःखदायी छ भनेर छोड्ने त होइन संसार हाम्रो स्वरूप प्राप्त होइन संसार हाम्रो स्वरूप प्राप्त होइन त्यसनाले छोड्ने हो यदि संसार राम्रै हुन्थ्यो भने पनि माने परपुरुष राम्रै भए पनि परपुरुष प्रति अब पतिव्रताले दुर्भावना सोच्नै हुँदैन त्यस्तै यो संसार राम्रै हुन्थ्यो भने पनि संसार हाम्रो स्वरूप प्राप्त होइन स्वरूप प्राप्त भगवान भई बक्सिन्छ हाम्रा निरुपाधिक पति भगवान भई बक्सिन्छ भगवान नराम्रै भए पनि दोषी नै भए पनि अब आफ्नो पति स्त्रीभिर नहातव्य भनेको हुनाले अब भगवानलाई छोड्न हुँदैन तर यस्तो छ कि भगवान अनन्त कल्याण गुणका समुद्र भई बक्सिन्छ संसार दुःखको समुद्र छ संसारलाई छोड्न सजिलो भगवान अनन्त कल्याण गुणका समुद्र भई बक्सिन्छ भगवानलाई प्राप्त गर्न सजिलो यति सजिलो हुँदा हुँदा पनि केले भुलाछ के हे बाबु हो हेर तिमीहरूले सुन्यौ के रे त्रिवर्गमा आसक्त भएको व्यक्तिको के हाल हुन्छ
आखिरमा गएर बस तमह प्रपद्येता यथा बस निक्लन नसक्ने गरी गाढ अन्धकार नरकमा डुब्दछ अनि त्यहाँ गएर दुखी पनि हुन्छ, त्यसबाट मुक्त हुन गाह्रो हुन्छ त्यसलाई। त्यही हुनाले नै यो भवमोचक भगवान नारायणका शरणमा पर्नु। ततः त्यही हुनाले विषयात्मकेषु दैत्येषु संगम परिहृत विदुरात परिहृत्य, विषय लम्पट भएका, विषयात्मकेषु भनेको रूप रस आदि विषयमा लम्पट भएका, दैत्येषु अब हाम्रो नजिकमा दैत्यहरू नै छ, दैत्यको संगत छोड्नु भन्नु भएन नि त। विषयात्मकेषु दैत्येषु, विषय लम्पट भएका दैत्यको संगत छोड्नु, विषय लम्पट भएका त देवताको पनि संगत छोड्नु, यसको अर्थ। त्यसो हुनाले भगवानका भक्तहरूको संगत गर्नु, यसको अर्थ। तथा त्यही हुनाले विषयात्मकेषु रूप रस आदि गरेका शब्दादि विषयमा आसक्त भएका, कसमा त कसको संगत भने दैत्येषु, दैत्यहरूका प्रति संगम भनेको यिनीहरू मेरा हुन्, यिनका साथमा म हिँडियो भन्ने भावनालाई छोडेर विदुरात परिहृत्य, टाढैबाट छोड्नु, नजिकै नजानु। नजिक गए पनि तिनीहरूको संग नजिकबाट भयो भने नि रङ चढ्दछ, तिनीहरूको हावा आउँछ, धेरै बिगार्दछ। टाढैबाट छोडेर के गर्ने त? त्यहाँ छोडेपछि जाने कहाँ त? आदिदेवम, सबैका आधार भइबक्सेका, सबैका कारण भइबक्सेका को त? नारायणम, नारायणम अयनमिति नारायणम, जीव मात्र का परम प्राप्य भइबक्सेका, जीव मात्र का परम आधार भइबक्सेका, जीव मात्र का उपाय भइबक्सेका। त्यसो हुनाले नारायण शब्दको यो अर्थ व्याकरणले सिद्ध हुन्छ। यस्तो अर्थ अन्यत्र लाग्दैन, अरूबाट मिल्दैन। नारायण शब्द संज्ञा अर्थमा णत्व हुन्छ। त्यसो हुनाले नारायण भनेको परात्पर पुरुषोत्तम भगवान श्रीहपति श्रीमन्नारायण जो भइबक्सिन्छ, उहाँलाई नारायण किन भनेको? नर भनेको नमर्ने भएका, रिङ क्षय धातुबाट र बन्छ, न भनेको नमर्ने भन्दा नर हुन्छ। नरियते नक्षियते, ती नर भनेको नित्य जीवात्माहरू, ती नित्य जीवात्माको समूह भन्दा नार भन्दछ। भनेको सुरमुनिदेखि भुसुनासम्म सबै यावत जीवहरू छन्, ब्रह्म रुद्रादि सबै देवी देवता यक्ष गन्धर्व किन्नर नर नारी आबाल वृद्ध वनिता वशिष्ठदेखि चाण्डाल पर्यन्तका सबैको निरुपाधिक उपाय उपेय फल भइबक्सेका, सबै गए पनि जहाँ अटाउन सकिन्छ त्यस्तो विभु भगवान नारायणका जो सबैका आदि कारण भइबक्सिन्छ, त्यस्ता भगवान नारायण हाम्रा प्रापक, हामीलाई आफू प्राप्त गराइदिने अनि प्राप्य पनि, आफूलाई प्राप्त पनि गराउने साधन पनि, अनि प्राप्य साध्य पनि, अनि साधन पनि। हे कस्तो गजबको कुरा! भगवान नारायण, अब नारायण शब्दमा कर्ममा प्रत्यय र कर्ममा प्रत्यय हुँदाखेरि भगवान आधार उपाय फल साधन साध्य र साधक सबै भइबक्सिन्छ। यस्तो सजिलो भगवान नारायणलाई, उहाँका श्री चरण कमललाई उपाय मानेर बस मनले भगवानमा जानु उपेता। भगवान श्रीमन्नारायण नै मेरा उपाय भइबक्सिन्छ भनेर मनमा अध्यवसाय गर्नु, आचार्यका माध्यमले भगवानको शरणमा परेर बस सबै अवस्थामा भगवान मेरा उपाय भइबक्सिन्छ भनेर सम्झनु, भगवानको शरणमा जानु। शरणागति भनेको ज्ञान विशेष, शरणागतिको अर्थ ज्ञान विशेष। त्यो माने कर्मका अंग जो हुन्, आचार्यद्वारा पंच संस्कार लिने ती कर्मांग हुन्, अनि भित्र शरणागति भनेको ज्ञान विशेष। म भगवानको हुँ, भगवान मेरा उपाय भइबक्सिन्छ। त्यसो हुनाले बाबु हो उपेता शरणम व्रजता, भगवानका शरणमा पर्नु हो हजुरहरू सबै। किनभने त्यस्ता प्रसिद्ध वेद उपनिषदमा प्रसिद्ध भइबक्सेका
वेदैक वेद्य स्वयं भगवानले वेदैश्च सर्वै अहमेव वेद्य वेदान्त कृत वेद विदेव चाहम भनी बक्सिन्छ। त्यस्ता वेदैक वेद्य वेदान्तैक वेद्य भगवान नारायण मुक्तसँग ईशितः, मुक्तसँग जो मुक्त पुरुषहरू भइबक्सिन्छ उहाँहरूका पनि अत्यन्त अभिष्ट प्राप्य भइबक्सिन्छ। भगवान नै अपवर्ग मोक्ष भइबक्सिन्छ। मुक्तसँग भनेको देहादि आसक्तिले रहित भएका व्यक्तिहरूका पनि ईशितः भनेको मन परेका इष्ट सर्वस्व भगवान भइबक्सिन्छ। अनि उहाँ नै अपवर्ग माने मोक्ष भइबक्सिन्छ। भगवान नै मोक्ष हो माने मोक्ष अवस्थामा प्राप्य भगवान नै भइबक्सिन्छ। मुक्त प्राप्य भगवान भइबक्सिन्छ। फलस्वरूप भगवान नै भइबक्सिन्छ। स उनै भगवान नै हो। हजुरले भन्न त भन्नुभयो हो, यो यसलाई हामीले पत्यायौँ। हजुरले भनेको नपत्याउने कुरा केही पनि छैन। तर के गर्ने, भगवानलाई उपासना गर्न साह्रै कठिन छ। मूर्खहरूले भन्छन् यस्तो कोही कोहीले। भगवान झट्टै खुसी हुनुहुन्न, साह्रै गाह्रो छ भगवानको भक्ति गर्न। मूर्ख कहाँका। भगवानको भक्ति गर्न त सजिलो छ नि सबभन्दा। सुलभ सुव्रत सिद्ध त्यस्तो सजिलो कोही छ। तुलसी दलमात्रेण जलस्य चुल्लुकेन च विक्रीणीते स्वमात्मानं इत्थं भूता हरि स्वयं। केवल भगवान नारायण नै यस्ता भइबक्सिन्छ कि एक आचमनी जल लिएर एउटा तुलसीको दलले आफूलाई भक्तका परतन्त्र बनाएर उसको दास बनेर रहनेवाला यदि कुनै देवता भइबक्सिन्छ भने त्यो लक्ष्मीपति नारायण भइबक्सिन्छ। त्यस हुनाले त्यही बताइयो, नह्यच्युतं प्रीणयतो बहु आयासो असुरात्मजाः आत्मत्वात् सर्वभूतानां सिद्धत्वादिह सर्वतः। बाबु हो, तिमीहरूले श्रीमन नारायणको शरणागतिलाई तिमीहरूले अत्यन्त कठोर दुस्साध्य भगवान सहजमा प्राप्य भइबक्सिन्न भन्ने सम्झ्या छौ। त्यो नसम्झ। असुरात्मजा हे असुर नन्दन हो, हे दैत्य पुत्र हो, अच्युतम नाम नै सुन न। अच्युतम एकै पटक नारायण म हजुरको भनिबक्स्यो। कसैले भने तिनलाई भगवानले नच्यावयतियो भक्तान सोच्युतः परिकीर्तितः। आफ्ना भक्तलाई कहिल्यै पनि लोट्न दिइबक्सिन्न। त्यही हुनाले भगवानले अर्जुनलाई भनिबक्स्यो, प्रतिजानीहि कौन्तेय न मे भक्त प्रणश्यति। हे अर्जुन, तिमीले प्रतिज्ञा गर्देऊ त, हजुरको भक्तको नाश हुन्न भएर प्रतिज्ञा गर्देऊ भन्नुहुन्छ। मैले प्रतिज्ञा गर्ने कि हजुरले प्रतिज्ञा गर्ने? होइन, मैले प्रतिज्ञा गरेको। मैले प्रतिज्ञालाई खण्डित गरिदिएँ, भङ्ग गरिदिएँ भने पनि म माथि कसैले हात उठाउने वाला ननु नच प्रश्न गर्ने वाला कोही पनि छैन। म निरङ्कुश स्वतन्त्र छु। तर मेरा भक्तले प्रतिज्ञा गरिदिए भने प्रबल प्रेम के पाले पढ़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा। तिमीले देख्यौ के रे? मैले पछि हो, त्यो त पछिको कुरा हो। पछि देख्ने छौ तिमीले। मैले मेरा भक्तको प्रतिज्ञा पूर्ण गर्नको लागि आफ्नो प्रतिज्ञा खण्डित गर्नेछु। भगवानका भक्त को भइबक्सिन्छ? भीष्म पितामहले प्रतिज्ञा गरिबक्सेको थियो, मैले महाभारतको युद्धमा भगवान कृष्णको प्रतिज्ञालाई खण्डित गराउनेछु, भगवान कृष्णलाई हतियार उठाउन बाध्य गराउनेछु। यो भीष्म पितामहको प्रतिज्ञा थियो। भगवानको प्रतिज्ञा थियो, म निहत्था नै बस केवल सारथी मात्र बन्नेछु भनेर भगवानले दुर्योधनहरूलाई कौरवहरूलाई सबैलाई सुनाइबक्सेको थियो। तर अब यसो हेर्नुहुन्छ भने मैले हतियार नलिकन नै महाभारत संग्राम सकिन्छ। भीष्म पितामहको प्रतिज्ञा त पूर्ण हुने भएन नि। भक्तले प्रतिज्ञा कसरी गर्दछ? भक्तको बल भगवान हो। भगवानका भर परेर उसले प्रतिज्ञा गर्छ। त्यो भक्तले गरेको प्रतिज्ञा पूर्ण गर्ने काम भगवानको हो। त्यस हुनाले तिमीले प्रतिज्ञा गर्देऊ, हे प्रभु, हजुरको भक्तको कहिल्यै पनि नाश हुँदैन, हजुरका भक्त कहिल्यै पनि च्युत हुँदैनन् भनेर तिमीले प्रतिज्ञा गर्देऊ। तिमीले प्रतिज्ञा गरेपछि मैले भक्तको प्रतिज्ञा पूर्ण गर्नको लागि मैले बस त्यसलाई अवश्य गर्छु भने चाहिँ अच्युतम प्रीणयता
आफ्ना भक्तलाई कहिल्यै नलौटाउने भएका त्यस्ता भगवानलाई प्रसन्न गर्न बहुआयास न धेरै प्रयत्न गर्न पर्दैन, मनले सम्झे मात्र प्रसन्न भइबक्सिन्छ। मानसिक आराधनाले मात्र भगवान प्रसन्न भइबक्सिन्छ। त्यो हुनाले पत्रम पात मात्रै चढाए पनि भयो। यहाँ पत्रम पुष्पम फलम तोयममा व्यस्त पद छ, समस्त पद छैन। त्यसो हुनाले पत्रम एव वा पात मात्रै चढाए पनि, पुष्पम एव वा फूल मात्रै चढाए पनि, फलम एव वा फल मात्रै चढाए पनि, जलम एव वा जल मात्रै चढाए पनि, यो मे भक्त्या प्रयच्छति, जसले मलाई भक्तिपूर्वक अर्पण गर्छ मैले त्यसलाई स्वीकार गर्छु भन्ने भगवानले। तिमीले अरू केही छैन भने प्रभु यो शरीर रूपी टपरीमा आत्मारूपी नैवेद्य हजुरलाई चढाएँ, अरू मेरो के छ र? यही म पनि मेरो होइन, तर एउटा कर्तव्य, शास्त्रले भन्ने कर्तव्य। जीवात्माको पुरुषार्थ कसरी हुन्छ त? पुरुषार्थ होस् भनेर प्रभु यो पनि ज्ञान हजुरले दिइबक्सिएको भनेर यही शरीर रूपी टपरीमा आत्मारूपी नैवेद्य भगवानलाई अर्पण गर्यो भने हो यसले मलाई आत्मा अर्पण गर्यो, मैले अब यसलाई अविलम्ब मोक्ष दिन्छु, मोक्षका विरोधी संसारदेखि हटाएर मैले यसलाई मोक्ष दिन्छु भन्ने यस्तो विचार गरेर हामीलाई लोट्न नदिनेवाला अच्युतम नारायणलाई प्रसन्न पार्न न बहुआयास, केही परिश्रम गर्न पर्दैन। किन? कहाँ हो कहाँ भगवान हुनुहुन्छ? भगवानलाई भेट्नको लागि झोली तुम्बाहरू लिएर कति दिन लाएर धाउन पर्ला बनौला, कहीँ जान पर्दैन। आत्मत्वात् सर्वभूतानां, कता गयो? सबै प्राणीका भगवान आत्मा हुनुहुन्छ भनेपछि सबैका हृदयमा भइबक्सिन्छ। टाढा हुनुहुन्न, यही हृदयमा हुनुहुन्छ, तिमीसँगै भगवान भइबक्सिन्छ। अनि सिद्धत्वाद यह सर्वतः, सबै देशमा सबै कालमा सबै अवस्थामा भगवान स्वयं सिद्ध उपाय, भगवानलाई बनाउनु पर्दैन, अरू साधनलाई हामीले बनाउनु पर्दछ। भगवान स्वयं सिद्ध भइबक्सिन्छ। त्यस हुनाले सर्वभूतानां, कसरी भगवान सजिलै मिल्नुहुन्छ, बहुआयास छैन, अनायास भगवान मिल्नुहुन्छ। आयास प्रयास प्रयत्न गर्न पर्दैन, बिना प्रयत्नले भगवान मिलिबक्सिन्छ। बिना प्रयत्नले सोचे मात्र भगवान मिलिबक्सिन्छ, संकल्पले मात्र भगवान मिलिबक्सिन्छ। मात्र महाभागवत आचार्यको अनुग्रह, भगवानको अनुग्रहले महाभागवतहरू आचार्यहरू मिलिबक्सियो। हामीले के प्रयास गर्यौं त? केही पनि गरेनौं। अनि ती महाभागवतहरू निमित्त भएर, आचार्य निमित्त भएर भगवान अनायास मिलिबक्सियो। ल्याएर भगवानलाई आचार्यले नारायण दया सिन्धु वात्सल्य गुण सागर एनम रक्ष जगन्नाथ भनेर शिरमा राखिदिबक्सियो। भगवान मिल्नु भएन त? त्यसो हुनाले सर्वभूतानां आत्मत्वा, सबैका अन्तर्यामी भएका हुनाले, अनि यहाँ सर्वतः यस संसारमा सर्वतः सबैका लागि सिद्धत्वात्, स्वयं सिद्ध भइबक्सेका हुनाले। सिद्ध भनेको बनाउन पर्दैन, सुलभ भइबक्सिन्छ। दुर्लभ के हुन्छ? एक ठाउँमा छ, त्यही एक ठाउँमा भएका देवतालाई सबै त्यही गएर लाइन लाएका छन्। अब लाइन लाएकालाई पालै पालो गर्दा गर्दै आजको समय सकियो, भोलि आउनुहोस्, फेरि भोलि आउनु पर्यो, भोलि आउँदा पनि फेरि अरू भिड आइसकेको छ, आजको समय पनि सकियो, भोलि आउनुहोस्। त्यस्तो हो त? होइन। भगवान बस मनले सोचे मात्र भगवान मिलिबक्सिन्छ। मनले सोचेर मिल्ने यदि कुनै पदार्थ हो भने त्यो भगवान हो। तन्मे मन शिव संकल्पमस्तु। त्यस हुनाले भगवान सुलभ सुब्रत सिद्ध। त्यस हुनाले व्यास भगवानले श्री विष्णु सहस्त्र नाममा, जसलाई विष्णु पितामहले गान गरिबक्स्यो, उहाँले सुनाइबक्सिन्छ सुलभ, भगवान सजिलै मिलिबक्सिन्छ। सिद्ध, भगवान सिद्ध भइबक्सिन्छ, बनाउन पर्दैन। सुलभ सुब्रत सिद्ध। अनि सुब्रत भनेको राम्रो व्रत छ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते। हेर्नुहोस् न, मानसिक भाव हुँदा बित्तिकै भगवान त्यसलाई सबैदेखि अभय गराइदिन्छु भनिबक्सिन्छ।
अभयम सर्वभूतेभ्यो ददामी, सबै भूतदेखि मैले तिमीलाई डर नहुने गराइदिन्छु, एउटा अर्थ। अर्को सबै प्राणीद्वारा तिमीलाई, ती सबै प्राणीले तिमीलाई अभय दिनेछन्, त्यस्तो मैले बनाइदिनेछु भनेको हुनाले मनले चिताए मात्र, मानसिक वचनले मात्र पनि भगवान मिल्नुहुन्छ, त्यति सुलभ भगवान भइबक्सिन्छ। त्यही हुनाले भगवान नै उपास्य भइबक्सिन्छ। परत्वात् निरवध्यत्वात् पितृत्वात् हितवेदनात् अंतरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूतिद्वयोगतः श्रीमत्वात् अप्युपास्योऽयं श्रीमन्नारायण स्वयं। यी 8वटा हेतुले भगवान नारायण नै उपास्य भइबक्सिन्छ, हाम्रा प्राप्य भइबक्सिन्छ। परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेष्वत स्वत महसु च गुणेषु गुणसाम्ये च गुणव्यतिकरे तथा एक एव परो ह्यात्मा भगवान ईश्वरो व्ययः। त्यस्ता भगवान हामी सबैका आत्मा भइबक्सिन्छ। परावरेषु भूतेषु ब्रह्मांत स्थावरादिषु, परावरेषु भूतेषु भौतिकेषु विकारेषु अथ महत्सु च भूतेषु गुणेषु गुणसाम्ये च तथा गुणव्यतिकरे एक एव भगवान ईश्वर अव्ययः ही, एक एव ही भगवान ईश्वर अव्यय आत्मा। हे दैत्य पुत्र हो, हे दैत्यात्मज हो, भगवान कस्ता भइबक्सिन्छ त? ब्रह्मान्त स्थावरादिषु, ब्रह्माजीदेखि लिएर स्थावरादि पर्यन्त, आ ब्रह्म पिपीलिका पर्यन्त, अर्थात ब्रह्माजीदेखि लिएर स्थावर योनि बुटा वृक्ष पर्यन्त, स्थावरहरूदेखि लिएर ब्रह्माजी पर्यन्त, स्थावरदेखि लिएर ब्रह्माजी पर्यन्त, बुटा वृक्ष यीदेखि लिएर ब्रह्माजी पर्यन्त, जो पर अवर सबै तत्वमा, माने उच्च नीच उत्कृष्ट निष्कृष्ट सबै प्राणीहरूमा जो भगवान अन्तर्यामी भएर बसिबक्सेको छ। भूतेषु भनेको जीवात्माका भित्र अन्तर्यामी भएर रहिबक्सेको छ। त्यस्तै भौतिकेषु विकारेषु, जो पृथ्वी आदि महत्तत्व पर्यन्तका यी सबै विकारहरूमा पनि, घटपट आदिमा पनि, जड पदार्थहरूमा पनि, त्यस्तै महत्सु च आकाश आदि महाभूतहरूमा पनि जो भगवान अन्तर्यामी भएर रहिबक्सेको छ। त्यस्तै गुणेषु गुणसाम्ये च, गुणेषु सत्वरजतम यिनीहरूमा र त्यस्तै गुणसाम्ये च, अर्थात तीनै गुणको साम्य जहाँ हुन्छ, अर्थात मूल प्रकृतिमा गुणको विषमता सृष्टि, गुणको समता प्रलय हो। त भनेको मूल प्रकृतिमा सबै सकिएर मूल प्रकृतिको अवस्थामा पनि भगवान त्यहाँभित्र रहिबक्सिन्छ। त्यस्तै तथा गुण व्यतिकरे, तथा त्यस्तै गुण व्यतिकरे भनेको गुणको विषमता अवस्थामा, मूल प्रकृतिबाट महत्तत्व, त्यसपछि अहंकार, यस प्रकारले अर्थात सृष्टिको अवस्थामा पनि महत्तत्व अहंकार आदि यिनीभित्र पनि, सबैभित्र पनि, र यी जड पदार्थमा र प्रत्येगात्मा स्वरूपेण, प्रत्येगात्मा जीवात्मा जसको शरीर छ, त जीवात्माको पनि अन्तर्यामी भएर स्वयं जो भगवान नारायण नै जीव शरीरक भएर दृश्य रूपेण त स्वयं, दृश्य रूपले अर्थात देखिने भएको शरीर विशिष्ट रूपले, अर्थात जड शरीर
रूपले पनि माने शरीर देखिने शरीर त जड हो, त दृश्य रूपेण चेतन एउटा शरीर विशिष्ट भएको छ। त्यो चेतनका पनि आत्मा भगवान भइबक्सिन्छ, जीवात्मा पनि भगवानको शरीर हो। अनि शरीरधारी जीवात्माहरूको पनि जो आत्मा भइबक्सिन्छ, माने त्यो देखिने शरीरको पनि जो त्यसको शरीरको सत्तालाई जसले सञ्चालन गरिबक्सिन्छ, अर्थात् शरीर रूपमा पनि जो भगवान देखिनु भएको छ, देखिनुहुन्छ नि भगवान शरीर रूपमा। यी शरीर रूपमा हेर्दा हेर्दै हामीले हेरिराखेका छौँ भगवान हुनुहुन्छ, भगवान हुनुहुन्न भन्ने थाहा भयो भने हामीले लिएर हिँड्छौँ। कसरी? आँखा हेर्छौँ यसो, कोही रुण अवस्था छ, शैयामा सुत्या छ, जीर्ण शीर्ण अवस्थाको वृद्ध अथवा जवान भए पनि त्यसलाई अनि हेर्छौँ त्यो छ कि छैन, त्यो छ कि छैन भन्ने कुन चिज हो त? भगवान हो। पाङमा 44 सालमा हो कि 43 सालमा हो, 44 सालमा होला, एउटा वैष्णवजन घाँस झार्न माथि बुटा चढ्नु भएको थियो। त्यहाँबाट त्यो हाँगो भाँचियो, माथिबाट धेरै माथिबाट त्यसै सोझै थिचार्नु भयो। अरू त्यस्तो कहीँ चोट लागेको छैन। तुरन्त उनीहरूले लगे, उठाएर आफ्नो घरमा लगे, माथि तल्ला पाङमा सहस्रधारा जीहरू स्वामीजी विराजमान भइबक्सिन्थ्यो। स्वामीजीलाई उनीहरूले खबर गरे। स्वामीजीले सुनेपछि स्वामीजी पनि जाम, एउटा वैष्णव हुनु भएर स्वामीजी पनि माथि गइबक्स्यो। दास पनि 5-7 जना विद्यार्थी सहित माथि गयो। स्वामीजीले यसो गर त भनिबक्स्यो, आँखा हेरिबक्स्यो, जानु भएछ। कसलाई खानु जानु भएछ भनेको? त्यो 3.5 हातको स्थूल शरीर त त्यही छ नि त भनेको। त्यो स्थूल शरीरमा पनि जो देखिन्छ, आँखा हेरेर, त्यसैलाई अक्षी विद्या भनिन्छ। आँखा हेरेर थाहा हुन्छ, आँखामा त्यो भएको अर्कै हुन्छ, त्यो गयो भने त्यहाँ अर्को पर्दा लागेको हुन्छ। त्यस हुनाले दृश्य रूपेण स्थूल शरीरहरूमा पनि जो दृश्य रूपले जो भगवान नारायण भइबक्सिन्छ, त्यस्तो दृश्य रूपेण त स्वयं दृश्य रूपले पनि जो एक एव, जो आफू समान कोही नभएको माने त्यस्तो अद्वितीय, अर्थात् सम पनि छैन, अधिक पनि छैन, समाभ्यधिक शून्य, त्यस्तो भगवान नारायण नै परह आत्मा, सबैका धारक पोषक भइबक्सिन्छ, सबैका परमात्मा भइबक्सिन्छ, जो तिनका भित्र रहेर तिनको सत्ता सन्तानलाई धारण गरिबक्सिन्छ। त्यहाँ भित्र रहे पनि अव्यय, माने उनका शरीरगत दोष र ती जीवात्मामा भएका राग द्वेष आदि सुख दुःख आदि दोषले जो निर्लिप्त भइबक्सिन्छ, निर्विकार भइबक्सिन्छ। भगवान षडैश्वर्य सम्पन्न भगवान नै त्यहाँभित्र रहिबक्सिन्छ। जो ईश्वर भनेको उनका कर्म अनुसार चेतनलाई नियन्त्रण गरिबक्सिन्छ, जो व्याप्य व्यापक निर्देश्य, व्याप्य जो जड पदार्थ चेतनहरू छन् तिनको व्यापक रूपले जानिनुहुन्छ। यी सबै व्याप्य हुन्, यिनलाई व्याप्त गरेर भगवान भइबक्सिन्छ भनेर शास्त्रहरूद्वारा जो निर्देश गर्न, शास्त्रहरूद्वारा प्रतिपाद्य जो भगवान भइबक्सिन्छ, त्यस्तो प्रतिपाद्य भएर पनि अनिर्देश्य भनेको प्रकृतिका सजातीय रूपले, जीवात्माको सजातीय रूपले जो निर्देश गर्न योग्य भइबक्सिन्न, भगवान निर्देश्य भइबक्सिन्छ। यी सबैका अन्तर्यामी, सबैको सत्ता सन्तानलाई परिचालन गर्ने, जीवात्माको कर्म अनुसार उनीहरूलाई नियन्त्रण गरिबक्सिने भएका भगवान श्रीमन्नारायण भइबक्सिन्छ भनेर निर्देश गर्न योग्य भएर पनि अनिर्देश्य भनेको प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ। प्रकृति र पुरुषको समानताद्वारा जो निर्देश्य भइबक्सिन्न, जो अविकल्पित
अर्थात प्राकृत जो जाति गुण आदि द्वारा रहित जो भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ त? केवलानुभवानन्द स्वरूप परमेश्वर मायान्तरित ऐश्वर्य यते गुणसर्गया। जो प्रकृति का गुण द्वारा हाम्रो ज्ञान ढाकिएको छ, त्यो त्यसले गर्दा भगवानलाई हामीले देख्न सकेका छैनौं। तर त्यस्ता भगवान जो केवल आनन्द अनुभव स्वरूप भइबक्सिन्छ, उहाँलाई पनि इयते महाभागवतहरूको अनुग्रहद्वारा जान्न सकिन्छ। कस्ता भगवान? केवलानुभवानन्द स्वरूप, केवल दुःखको विरोधी, दुःखको आवृत्ति नहुने गरी सतत आनन्द, अविरल आनन्द स्वरूप भइबक्सेका। केवल आनन्दम ब्रह्मणो विद्वान आनन्दम ब्रह्मेति व्यजानात् आनन्दाद्येव खल्विमानि भूतानि जायन्ते आनन्दाद्येव इमानि भूतानि जातानि जीवन्ति आनन्दम एव प्रयन्ति संविशन्ति इत्यादि भने अनुसार जो आनन्द स्वरूप भगवान देखियो, जगतको सृष्टि हुन्छ, पालन हुन्छ, जसद्वारा संहार हुन्छ, अन्तिममा जुन आनन्द स्वरूप भगवानमा यी जीवात्माहरू जान्छन् महाप्रलयमा शंकर भगवानका उदरमा। र जुन आनन्द स्वरूप भगवानमा मुमुक्षुहरूले भगवानलाई प्राप्त गर्दछन्, त्यस्ता जो भगवान भइबक्सिन्छ, केवल आनन्द स्वरूप भइबक्सेका। कस्ता त? परमेश्वर माने परम सर्वोत्कृष्ट ऐश्वर्य जसमा छ, अर्थात प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका परमेश्वर भनेको जसको अर्को ईश्वर छैन। भगवानलाई छोडेर अरू कोही पनि ईश्वर छैन। भगवान नै सबैका नियन्ता भइबक्सिन्छ। त्यस्ता भगवान किन देखिनुहुन्न भन्दा माया अन्तर्हित ऐश्वर्य, मायाले भगवानको ऐश्वर्य लुकेको छ भनेको माया पर्दाले भगवानको ऐश्वर्य लुकिया छैन। हाम्रो आँखा बन्द भएको छ, हाम्रो देख्ने ज्ञान बन्द भएको छ। त्यस हुनाले गुणसर्गया माया मोह आदिलाई सृष्टि गर्ने भएको, अन्यथा भ्रम आदिलाई सृष्टि गर्ने भएकी माया भनेको प्रकृतिद्वारा अन्तर्हित ऐश्वर्य लुकेको छ, ढाकिएको छ, तिरोहित भएको छ, पर्दाभित्र राखिएको छ, जसको ऐश्वर्य भगवानको ऐश्वर्यलाई प्रकृतिले गर्दा हामीले देख्न सकेका छैनौं। प्रकृतिको पर्दाले ढाकिएको छ, जसको ऐश्वर्य भनेको भगवानको ऐश्वर्य त्यहाँ भगवानको ऐश्वर्यमा केही कमी आएको छैन। प्रकृतिको पर्दाले हाम्रा आँखाले, हाम्रा ज्ञानेन्द्रियले, हाम्रो मनले भगवानको त्यो अपार ऐश्वर्यलाई देख्न सकेका छैन। त्यस्तो जो भगवान भइबक्सिन्छ, अन्तर्हित ऐश्वर्य जो भइबक्सिन्छ, माया अन्तर्हित ऐश्वर्य, त्यस्ता भगवान पनि इयते बाबु हो। वैष्णवजनको संगत गरियो भने ती श्री वैष्णवहरूले सदाचार्यका समीपमा लैबक्सिन्छ। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मणि उपसमाश्रयम्। त्यही भन्नुहुन्छ नि एकादश स्कन्धमा, गुरुका शरणमा जानु। गुरुका शरणमा गएपछि गुरुले के दिनुहुन्छ? तत्र भागवतान् धर्मान् शिक्षेत गुरु आत्मदैवतः। त्यहाँ गएर भागवत धर्मको शिक्षा पाइन्छ। त्यो भागवत धर्मद्वारा भगवान, त्यो अन्तर्हित ऐश्वर्य भगवान झल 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 देखिनुहुन्छ। नित्य निरन्तर भगवानको दर्शन आनन्दको अनुभव हुन्छ। भगवानको दर्शन हुन्छ बाबु। यहाँ अर्थपञ्चकको वर्णन गरिबक्स्यो। भक्त प्रहलादले दैत्य पुत्रहरूको शुद्ध हृदय, शुद्ध भावना अनि त्यो श्रवणमा उनीहरू एकाग्रता देखेर श्रोतव्य भावमा रहेका ती दैत्य पुत्रहरूलाई यो यिनी 4वटा श्लोकदेखि कहाँबाट भने हजुरको प्रत्यगात्म स्वरूपेण दृश्य रूपेण च स्वयं, यहाँबाट ल्याएर अगाडि तुष्टे च तत्र किम लभ्यम अनन्त आद्यमा त्यो माने पुरुषार्थ स्वरूपको वर्णन हुन्छ। यहाँ अविकल्पितः
केवलानुभवानंद स्वरूप, यी दुईटा पदद्वारा वेदको जो स्थूलम अनर्णम अहरस्वम, भगवान स्थूल हुनुहुन्न, भगवान साना हुनुहुन्न, भगवान अहरस्व हुनुहुन्छ इत्यादि जो वेदान्तको भाव र त्यस्तै सत्यम ज्ञानम अनन्तम ब्रह्म विज्ञानम आनन्दम इत्यादि श्रुतिको अर्थलाई यहाँ संकेत गरिबक्स्यो। यसले के सिद्ध भयो त? प्राप्यस्य ब्रह्मणो रूपम, प्राप्य भगवानको स्वरूपलाई बताइबक्स्यो अर्थपञ्चक मध्ये। प्राप्तुश्च प्रत्यगात्मन, त्यस्तै प्रत्यगात्माको स्वरूप पनि बताइबक्सिन्छ। एक यी प्रथमान्त पदद्वारा एक एव परो ह्यात्मा भन्दै गएर प्रत्यगात्म स्वरूपेण दृश्य रूपेण च स्वयं, यी दुईटा पदद्वारा पनि प्राप्य भगवानकै स्वरूप बताइबक्स्यो। एक एव जो भगवान प्रत्यगात्म स्वरूपेण दृश्य रूपेण च स्वयं इत्यादि यी पदद्वयद्वारा पनि प्राप्य भगवानकै स्वरूपलाई दृढ गराइबक्स्यो। त्यस्तै परावरेषु भूतेषु प्रत्यगात्म स्वरूपेण इत्यादिले माने जीवात्मा भगवानको शेष हो, तत्शेषतैका स्वरूप जीवात्माको हो भन्ने कुरा बताउँदै प्राप्ता जो जीवात्मा हो त्यसको स्वरूप के हो त? प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मन, जो प्राप्ता प्रत्यगात्मा जीवात्मा हो त्यसको स्वरूपलाई बताइबक्स्यो कि जीवात्मा भगवदेक शेष हो। त्यसलाई मसिनो गरी सम्झदा भागवत शेषत्व पर्यन्त भगवत शेषत्व जीवात्माको स्वरूप हो, यो कुरा नि बताइबक्स्यो। प्राप्ता जीवात्मा, जीवको स्वरूप बताइबक्स्यो। ईश्वर स्वरूप अनि जीवात्माको स्वरूप त्यस्तै प्रकारले विरोधी स्वरूप बताइबक्सिन्छ। माया अन्तर्हित ईश्वरीय माने गुणसर्गया माया अन्तर्हित ईश्वरीय, नाना प्रकारको मोहलाई सृष्टि गर्ने भएकी जो प्रकृति हुन्, भगवानकी शक्ति प्रकृति हुन्, तिनीद्वारा भगवानको स्वरूप लुकेको छ, माया अन्तर्हित ईश्वरीय। यसले के सिद्ध भयो त? माने अब्रह्मात्मक स्वतन्त्र आत्मवादी, म स्वतन्त्र हुँ भनेर देहात्म भ्रम आदि जो हुन्छ त्यो जो भगवत प्राप्तिको विरोधी स्वरूपलाई प्रतिपादन गरिबक्स्यो। यसद्वारा माने प्रकृति गुणसर्गया नाना प्रकारको गुणलाई सृष्टि गर्ने भएकी जो माया हुन् उनीद्वारा अन्तर्हित ईश्वरीय, त्यसले के भयो त? भगवानको ऐश्वर्य लुक्या छ अनि हामीले यही शरीरलाई यहाँभित्र भगवान भइबक्सिन्छ। तर यो 3.5 हातको थोत्रो डोकोलाई म हुँ भएर अहंकार गरेर शरीरमा अहम, शरीर सम्बन्धीमा मम, यो ज्ञानले गर्दा भागवतको अपचार, आचार्यको अपचार, भगवत अपचार, नाना प्रकारका अपचारमा हामी डुबेर बस बर्बाद भएका छौं। यो के हो त? यो विरोधी स्वरूप हो, विरोधी स्वरूपको नि प्रतिपादन गरियो। प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मना। अब प्राप्ति विरोधी, अब प्राप्ति उपाय आउँछ अगाडि क्रमका आधारमा। यहाँ बीचमा अर्को आयो। अब प्राप्ति उपाय के हो त? प्राप्ति उपाय उपेत नारायण मादिदेव, भगवानको शरणागति नै प्राप्ति उपाय हो। भगवत प्राप्तिको लागि भगवान नै उपाय, अरू उपाय छैन। त भगवानलाई प्राप्त गरेको फल के हुन्छ त? सारम जुसाम चरणयो उपगायताम अगाडि भनिबक्सिन्छ। भगवानलाई प्राप्ति गरेको फल भगवानको कैंकर्य नित्य निरतर्य भवदेक भोगै भने अनुसार अनन्त नित्य मुक्तहरूको गोष्ठीमा अन्यतम भएर भगवानको सर्वदेश सर्वकाल सर्वावस्थामा
कैंकर्य गर्नु नै प्राप्ति फल हो। यस प्रकारले अर्थपञ्चक यहाँ उपदेश गरिबक्स्यो। त्यस हुनाले हे दैत्य पुत्र हो, अर्थपञ्चक ज्ञानपूर्वक भगवत शरणागति नै वास्तवमा सार्थक हुन्छ। त भगवानको समाश्रयण, भगवानको भक्ति प्रपत्ति को भेदले व्यवस्था गरिएको छ। त्यही हुनाले बाबु सबैमा भगवान भएको हुनाले कसैसँग द्वेष नगर, सबैमा भगवान भइबक्सिन्छ भनियो नि त। प्रकृतिभित्र पुरुषभित्र सबैमा भगवान, आब्रह्म स्थावर आदि पर्यन्त सबैमा भगवान भइबक्सिन्छ। अनि कोसँग वैरभाव गरे? तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदं आसुरं भावमुन्मुच्य या तुष्यत्यधोक्षज। भगवान प्रसन्न हुने सजिलो उपाय के छ त? सर्वत्र भगवत बुद्धि। उत्तम वैष्णव त्यही हो। 8 त बजिसकेछ। त्यस हुनाले हे दैत्य पुत्र हो, तस्मात् कस्मात् यस्मात् सर्वभूतान्तरात्मा भगवान भइबक्सिन्छ। सबै प्राणीहरू भगवानका निवास स्थान हुन्। तस्मात् जगन निवास भगवानको नाम हो। जगतमा सबैमा भगवान निवास गरिबक्सिन्छ। सबै प्राणी भगवानका निवास स्थान हुन्। त्यस हुनाले भगवानको वासस्थानलाई बिगार्न भयो त? त्यही हुनाले तस्मात्, त्यसो हुनाले सर्वभूतमा दया गर। किन? कसरी त? आसुरम भावम उन्मुच्य। हे बाबु हो, त्यसो हुनाले आसुरम भावम भनेको असुरहरूको जो द्रोह गर्ने स्वभाव हो, त्यसलाई उन्मुच्य भनेको त्यसलाई जरैबाट उखालेर फालेर के गर्नु त? सर्वेषु भूतेषु दयाम कुरु त। भगवानका शरीर भएका सबै प्राणीमा दया गर। कसरी दया गरे त? सौहृदम दयाम भनेको उनको मैत्री भाव पूर्वक, अनि दया भनेको कुनै स्वार्थ नराखिकन उनीहरूको हित गर। दयाम कुरु त। त्यो दयाले के हुन्छ भन्नुहोला? या जुन दया गर्नाले सबै प्राणीमा दया गर्ने स्वभावले अधोक्षज तुष्यति, सबैका हृदयमा विराजमान भइबक्सिने भएका सबै जीवात्माको यो स्थूल शरीरलाई अड्याउनको लागि तिनका तल बस्ने भएको अक्षजको अध भनेको गाडा मुनि बस्ने भएका यो स्थूल शरीर सूक्ष्म शरीरका पनि तल बसेर यिनको सत्तालाई राख्ने भएका भगवान नारायण भनेको सकटासुर भञ्जन गर्नेवाला भगवान नारायण अधोक्षजको अर्थ। यस्ता भगवान अधोक्षज भनेको भगवान नारायण, त्यसले सबैलाई दया गर्नाले भगवान प्रसन्न भइबक्सिन्छ। अब आज यहीँ राख्यौँ कि? हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। हरि शरण।